स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम सन्दर्भ नेपाल निर्माण 2072 मा रोहन श्रेष्ठ दर्शकवृन्द यही जुलाई 23 र 24 मा हिमालय टेलिभिजनले एउटा इभेन्ट अर्गनाइज गर्दैछ नेपाल निर्माण 2072 भनेर त्यसलाई हामीले रोड म्याप टु रिकन्स्ट्रक्सन रिभाइभल एन्ड डेभलपमेन्ट आफ्टर दि अर्थक्वेक इन दि न्यू फिस्कल इयर भनेर चाहिँ हामीले त्यसको एउटा खाका दिएका छौँ र सोही सिलसिलामा आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपाल निर्माण अब भूकम्प पछाडि रिकन्स्ट्रक्सनको लागि त्यस्तै गरेर रिभाइभलको लागि डेभलपमेन्टको लागि कस्तो किसिमले चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि हामीले चाहिँ आर्थिक उन्नति सँगसँगै डेभलपमेन्टको प्रोसेस पनि हासिल गर्न सक्छौँ एउटा डेभलपमेन्टको प्रोसेसमा गएर आर्थिक उन्नति हासिल गर्न सक्छौँ यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ त्यसको लागि आज हाम्रो स्टुडियोमा आउटरिच नेपालका एमडी उजय शाक्य हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्ते दर्शकलाई नमस्ते र धन्यवाद तपाईँलाई हजुर सबैभन्दा पहिला वैशाख 12 गते को महाविनाशकारी भूकम्प गयो एक हिसाबले थुप्रै जनताले आफ्ना ज्यान गुमाए त्यस्तै गरेर हाम्रो भौतिक संरचनाहरू ध्वस्त भए हाम्रा पुरातात्विक सम्पदाहरू पनि ध्वस्त भएका छन् अब नेपाल निर्माणको लागि डेभलपमेन्टको लागि रिभाइभलको लागि कसरी अगाडि बढ्दा फेरि चाहिँ बेटर हुनसक्छ सबैभन्दा पहिला त म तपाईँहरूलाई यो अहिले हुन लागेको तपाईँको निर्माण नेपाल निर्माण जुन इभेन्ट छ हजुर त्यो कन्सेप्टलाइज गरेर त्यो गर्न लागेको जुन तपाईँले सुरु गर्न लाग्नु भएको छ एउटा नौलो चिज होइन अहिले देशलाई खाँचो पनि छ यस्तो खालको इभेन्ट यस्तो पोजिटिभ थट प्रोसेस त्यो गर्न लागेकोमा म तपाईँलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु यो सबै इमोसनल्ली हामीलाई च्यालेन्ज भएको अवस्थालाई चाहिँ हामीले पोजिटिभली ड्राइभ गर्ने कोसिस गर्नुपर्छ र हाम्रो इन्डस्ट्री म चाहिँ अब तपाईँलाई थाहै छ म एडभर्टाइजिङ र मिडिया इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्छु गर्दाखेरि हामीले पनि यो पर्टिकुलर अब इट वाज अ च्यालेन्जिङ टाइम होइन लास्ट टु मन्थ्स वाज नट अ भेरी गुड सिचुएसन फर अस बट अब चाहिँ वे फरवर्ड चाहिँ विल बी मोर पोजिटिभ भनेर हामी लागेका छौँ र अलरेडी त्यो सुरुवातहरू गरिसकेका छ होइन तपाईँले हेर्नुभयो भने एडभर्टाइजिङ इन्डस्ट्री पनि हेर्नुभयो भने अहिले अलिकति टु विक्स एन्ड इन्डस्ट्रीलाई चाहिँ कस्तो किसिमको प्रभाव पारेको छ यो भुइँचालोले तपाईँले लाइक सिम्पल इम्प्याक्ट हेर्ने हो भने जुन 23rdमा भयो होइन भइसकेपछि एडभर्टाइजिङ इन्डस्ट्री त स्वातै डिक्लाइन भएको अवस्था थियो नि त तपाईँले केही पनि हेर्नै पर्दैन लाइक जस्ट इफ यु जस्ट फ्लिप थ्रु द न्युज पेपर यु विल सी द्याट होइन तपाईँको आफ्नो टेलिभिजनमा पनि कुनै हदसम्म त्यसको इम्प्याक्ट आयो होला होइन त्यस भएकोले त्यो हाम्रो एड इन्डस्ट्रीलाई मात्र भएन आई थिङ्क समतलमा सबै देशमा भएका डिफ्रेन्ट अल द इन्डस्ट्रीलाई इम्प्याक्ट भएको किनभने हामीलाई इमोसनल्ली पर्सनल्ली च्यालेन्जिङ मोमेन्ट थियो त्यो होइन त्यस भएको हुनाले अब देयर वाज दिस डाउनफल बट ओभियसली यु नो लाइक फ्रम हियर वी क्यान ओन्ली गो अप क्या अब त्यही कुरालाई चाहिँ अलिकति चाहिँ रिभाइभलको स्टेजमा हामी यति बेला रहिरहेका छौँ होइन अनि वैशाख 12 गते 13 गतेको अर्थक्वेकमा तपाईँ कहाँ हुनुहुन्थ्यो तपाईँको एक्सपिरियन्स के छ द फर्स्ट अर्थक्वेक जुन स्याटरडेको हुँदाखेरि चाहिँ म खास म जलखेलमा बस्छु अनि त्यहाँनिर एउटा स्ट्रिट फेस्टिभल भइरहेको थियो कुमारीपाटीमा होइन एकदमै अनि एक्चुली मेरो छोराले चाहिँ फेस पेन्टिङ गर्न चाहन्छु भनेर भन्नुभएको फेस पेन्टिङ गर्नु पऱ्यो भने मैले उसलाई खास कुमारीपाटीमा त्यो फेस पेन्टिङ गर्ने स्टलमा लिएर गएको थिएँ होइन फेस पेन्टिङ गरेर सिद्धिएर निस्केको मात्र थियौँ हामी त्यही स्ट्रिट फेस्टिभलमा विथ लट अफ पिपल एराउन्ड 10-15,000 मान्छे थियो होला त्यहाँ हुँदाखेरि त्यो हलाउन थालिहाल्यो सुरुमा त बुझ्दै बुझेन के भयो भनेर होइन त्यो अनि अरू मान्छेहरूले चाहिँ भूकम्प आयो भनेर कतिजना बस्न थालेँ होइन मलाई डर के थियो भने म छोरा र म मात्र चाहिँ मेरो छोरा 6 वर्षको छ त्यहाँदेखि मान्छेहरू दौडादौड गएर फेरि होइन एउटा भिडभाडमै हुँदो रहेछ भिडभाडमै परेछ हजुर कस्तो थियो त्यहाँको चाहिँ त्यो के होस् अलिकति के बताउन सक्ने अवस्था छ त्यति बेलालाई अब सम्झिँदै अब त्यो त सम्झिँदै मन छैन किन त्यो साथसाथै ठुल्ठुलो बिल्डिङ्सहरू पनि थियो होइन त्यो हलिरहेको थियो सिसाहरू फुटिरहेको थियो कति आइमाईहरू रुइरहेको थिए होइन कतिजनाले चाहिँ अब एउटा ट्रेडिसनल थट प्रोसेस हुँदो रहेछ मसँगैको एउटा आइमाईले चाहिँ के गरेको थियो मैले फर्स्ट टाइम देखेँ त्यो एउटा नेवारीमा दिक्की भनेर औँला दुइटा राखेर चाहिँ तल भुइँमा यसरी होइन बसेको अवस्था पनि थियो होइन रोको भन्ने टाइपको होइन टाइपमा चाहिँ भगवान् के भएको भन्दै होइन त्यस्तो गरेको अवस्था पनि थियो अब त्यो आई मिन लाइक इट वाज सच अ प्यानिक सिचुएसन कि त्यो त्यो पराक्रममा आउन सकिसकेपछि पनि
अब घर जाउँ कि नजाउँ भन्ने कुरामा क्वेसन मार्क थियो बिकज इट वाज सो मेनी पिपल इन द रोड होइन बच्चालाई लिएर अब घर कसरी जाने भन्ने एकछिन म त प्यानिक सिचुएसनमै बस्ने जस्तो डिसिजन गर्नै सकेको थिएँ आफ्टर 10 मिनट्स आई वेन्ट ब्याक टु माई होम इट वाज नियर मेरो घर इज भेरी नियर फ्रम द्याट प्लेस इट टुक मी अराउन्ड 2-3 मिनट्स टु रिच माई होम बट स्टिल 10 मिनटसम्म म त्यो घर जाने कि के गर्ने घरमा के भयो होइन त्यो यु नो लाइक थर्ड प्रोसेसमा थिएँ हजुर त्यो त रह्यो एउटा पर्सनल एक्सपिरियन्स हामी चाहिँ अब ओभरअल नेपाल निर्माणको कुरा गरिरहेका छौँ त्यस्तै गरेर चाहिँ थोरै एड इन्डस्ट्रीको बारेमा तपाईँ आफै पनि एड इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्नुहुन्छ हामीले अघि पनि कुरा गऱ्यौँ एड इन्डस्ट्रीमा पारेको प्रभाव अलिकति ट्रान्ज्याक्सनको कुरा गर्न सकिन्छ यो भूकम्पको दौरानमा चाहिँ के कति कस्तो किसिमको ट्रान्ज्याक्सन भयो र कति हुनुपर्ने थियो कति भयो कहाँनिर चाहिँ लुप होल्स रह्यो कहाँनिर ल्याकिङ्स रह्यो यस्तो छ इमिडिएटली तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ अब समर सिजन थियो होइन धेरै जस्तोको समर सिज क्याम्पेनहरू आइसकेका थिए होइन तर कति समर क्याम्पेन्सहरू अब ट्याक्टिकल क्याम्पेन्सहरू हाम्रो हुन्छ होइन त्यो क्याम्पेनहरू आइसकेको अवस्थामा चाहिँ नि 81 फर्स्ट भूकम्प आउँदाखेरि चाहिँ नि अब त्यति कर्पोरेट सेक्टर त्यति प्यानिक त भइसकेको थिएन तर जब सेकेन्डवाला आयो नि त मेमा जुन 29 वैशाख 29 आइसकेपछि चाहिँ सबैजना अलिकति प्यानिक भएर चाहिँ नि अब चाहिँ नि यो क्याम्पेनहरू अब यो देशको अहिलेको अवस्थामा चाहिँ नि यसको महत्त्व रहेन अब हामीले अरू नै थर्ड प्रोसेसमा जानु पऱ्यो भनेर त्यो सबै स्टप गर्न परेको अवस्था थियो भन्नाले फर्स्टमा जाँदाखेरि चाहिँ एक हिसाबले यस्तो क्याम्पेनहरूलाई चाहिँ रोक्ने कुनै पनि त्यस्तो कुरा थियो नर्मल गइसकेको थियो केही दिनकै दौरानमा चाहिँ भइसकेको थियो तर वैशाख 29 गतेको चाहिँ फेरि पनि त्यही किसिमको चाहिँ प्रकृति दोहोरिँदाखेरि त्यसले चाहिँ सर्टेन प्रोपोर्सनसम्म चाहिँ ह्याम्पर गर्यो हो कस्तो भन्दाखेरि अब फर्स्ट चाहिँ आउँदाखेरि त अब फेरि यस्तो खालको ठुलो पराक्रममा आउँछ भनेर कसैले सोचेको थिएन नि त एन्ड एक्चुली वी वर ब्याक टु वर्क नर्मल्ली होइन मेबी द्याट फर्स्ट विक जुन फर्स्ट चाहिँ आएको विक वाज लाइक अलिकति प्यानिक सिचुएसन थियो होला तर त्यसपछिको आफ्टर द्याट आफ्टर अ विक त वी वर अल ब्याक टु नर्मल लाइफ आई सपोज होइन तपाईँहरू पनि त्यस्तै होला होइन गइसकेको अवस्था थियो र हामीले त्यो दौरानमा चाहिँ तुरन्तै अब यो क्याम्पेनहरू गइसकेको एक्टिभिटिजहरू रोक्नुपर्ने जस्तो लागेको थिएन किनभने पहिला पहिलाको हाम्रो एक्सपिरियन्स हेर्ने हो भने पनि एकचोटि आउँछ अनि त्यसपछि आउँदैन थियो जब सेकेन्ड भनौँ न सेकेन्ड त खास सन्डेवाला थर्ड भनौँ न थर्डवाला जुन चाहिँ आयो आइसकेपछि चाहिँ नि आई सपोज एभ्रीबडी गट रियली प्यानिक हो यो त अब रोकिनेवाला त्यो कारणले गर्दाखेरि कतिको चाहिँ प्रभाव पार्यो ट्रान्ज्याक्सनमा मोनिटरी रूपमा बताउनु पर्दाखेरि के त्यस्तो छ त्यसरी भन्नुपर्दा म के भन्छ त्यो बेला चाहिँ अब धेरैले क्याम्पेन रोक्ने स्टक कि त स्टक इट गर्नु पऱ्यो फर अ टाइम बिङ कि त क्याम्पेनै रोकेकै अवस्था पनि थियो र त्यसपछि तपाईँले हेर्नुभयो भने अघि मैले भने जस्तो न्युज पेपर्सहरू तपाईँले त्यो दौरानको पर्दाएर हेर्नुभयो भने त्यसमा एड अलमोस्ट शून्य नै थियो क्या नेपालको टप न्युज पेपर जहाँ चाहिँ अब भनौँ न अलमोस्ट 40% एडै हुन्छ कभर गर्नेमा पनि अलमोस्ट 0 एडभर्टाइजमेन्ट जस्तै थियो होइन त्यसपछि त्यसको त डाइरेक्ट इम्प्याक्ट त हाम्रो इन्डस्ट्रीमा परेको थियो हाम्रो इन्डस्ट्रीमा मात्रै होइन ओभरअलमै सबैमा परेको थियो अहिले कस्तो छ ब्याक टु नर्मल भइसकेको अवस्था छ इट्स काइन्ड अफ यस किनभनेदेखि के पनि भनिन्छ भने अब चाहिँ बिजनेस हाउसहरूले जुन चाहिँ एडको लागि लगाउने रकमहरू चाहिँ अरू कुराको लागि अब जस्तै कि अलि अगाडि राहतको लागि लगायो भनेदेखि अब चाहिँ पुनर्निर्माणको लागि सेटलमेन्टको लागि उनीहरूले चाहिँ चङ्क अफ मनी चाहिँ छुट्याइरहेको छ भन्ने किसिमको कुराहरू पनि आइरहेको छ त्यो भएको पाउनु भएको छ कि छैन मेरो हिसाबमा कुनै पनि प्रोफेसनल अर्गनाइजेसनले त्यो भनेको चाहिँ अब सिएसआर एसिएसआरको त्यसरी त्यसको बजेट चाहिँ अलग्गै हुनुपर्छ जस्तो लाग्छ र एडभर्टाइजिङको बजेट अलग्गै हुनुपर्छ होइन र एडभर्टाइजिङ बजेटलाई सपोज उहाँले डाइभर्ट गरेर अरू कुनै ठाउँमा लिएर जानुहुन्छ भने लङ रनमा उहाँलाई किनभने अब ब्रान्डको रिकल त गराइराख्नु पऱ्यो टप अफ द माइन्डमा राखिरहनु पऱ्यो उहाँहरूले त्यो गर्नु नहुँदैमा अब क्याटेगोरीमा सपोज एउटा कुनै क्याटेगोरी लियो भने त्यो क्याटेगोरीमा अरू उसको उहाँको कम्पिटिटरले त त्यस्तो नगर्ला र उहाँले एक्टिभिटी गरिराख्यो भने उहाँको ब्रान्ड पनि बिमारी होइन मान्छेको दिमागबाट किनभने एडभर्टाइजमेन्ट भनेको इट्स अल अबाउट यु नो प्लेइङ इन द माइन्ड्स अफ द पिपल डेफिनेटली होइन इट माइट जस्ट फेड अवे फ्रम द माइन्ड्स होइन त्यस भएकोले आई थिङ्क दे सुड नट बी डुइङ द्याट र सिएसआर इज अ भेरी गुड एस्पेक्ट होइन अब कति कन्ट्रीहरूमा सिएसआरको लागि वाट यु थिङ्क आर दे डुइङ द्याट अर नट I think that they are coming back to advertising. They will have to because kosto bhandari in a we have a festival season coming, we have a new fiscal year coming, you know, with a new fiscal year there is a new target for the companies and products as well, you know, after business we have to carry on with our business, right? Therefore marketing budget and advertising is the part of the part of being carrying on with our business.
therefore, in that aspect, I think they will have to be, you know, like seriously working onto it. And it is good thing that if they want to do a CSR, they should be doing it. Mm-hmm. But that should be separate. How do you analyze the overall ad market of Nepal? Advertising industry, let's say. Yes, of course. What is the analysis of the overall big gap on Shetra Lai? Yes, so our Hamro Association, we have around 500 crore annual transactions. 500 crore yearly transactions. Are you know, organized sector. Okay? Mm-hmm. There are a lot of other things beyond organized advertising that the people do, which doesn't maybe fall under the exact advertising, but it falls under the promotional part of it. Mm-hmm. Right? Therefore, marketing budget ko hisab ma herne bhane tyobhanda badi pani huna sakcha industry. Kinabhane advertisement bhannale traditional media matra hoina aajako dinma, junma TV, print ra of Nepal ko 4% GDP ko 4% line ho bhane it will become huge. Ajako aspect ma hami chani bhanu na 0.23% jati matra chhau hola ya tyo pani teti pani chainau ke GDP ko haina tyo aspect ma we have lot to do, we there are a lot of room to grow, haina even hamro sangai ko hami hamro SAARC region ma bhayeko aru country haru jastai like tapai le hamrai population ma hamro jati ko size ko population bhayeko Sri Lanka lai herne ho bhane pani उहाँहरुको एडवर्टाइजिङ इंडस्ट्री अझै डेभलप र इभोल्व भइसकेको अवस्था छ. हाम्रो इंडस्ट्री साइज भन्दा एटलिस्ट 5 टाइम्स बिगर छ उहाँहरु. त्यति नै पपुलेसन तर एडवर्टाइजिङ साइज चाहिँ 5 टाइम्स बढिए. त्यो केले डिटरमाइन गरे? देयर आर सर्टेन थिंग्स हैन अब नेपालमा इन टर्म्स अफ एडवर्टाइजिङ मिडिया देयर ह्याज टु बी अ करेक्सन दैट इज रिक्वायर्ड एन्ड आई होप दैट विथ योर च्यालेन्जिङ मूभमेन्ट all these new aspects are going to come in. Okay? What kind of corrections you are talking like about? For example, our media le pani kasari sochnu paryo bhane, like for example, it's not about selling the airtime. Okay? Mm-hmm. Advertising is not about selling airtime. It's about selling your audiences. Therefore, you have to know your audiences. Mm-hmm. And you have to be able to segregate those audiences. Tyo audiences haru chani exactly recognize garne tools and technique use haru chha. त्यसलाई नेपालमा इन्ट्रोड्युस गराउने अवस्था बनाएर चाहिँ हाम्रो चाहिँ प्योर अडियन्स यो हो भन्ने कुरा त्यसरी बेच्न सक्नु पर्यो क्या. इभन न्युज पेपर र प्रिन्टले पनि यु नो लाइक इट्स नट अबाउट सेलिङ द एयर स्पेस, इट्स अबाउट अगेन सेलिङ अडियन्सेस, होइन. र देयर आर लट अफ मिट द्याट इज गोइङ अन इन द मार्केट. इभन टेलिभिजन इन्डस्ट्रीमा पनि के भनिन्छ भने अब नेपालमा फरेन च्यानल्सहरू बढी हेरिन्छ लोकल च्यानल्स भन्दा, तर मलाई म त त्यसको लागि एउटा मिटको हिसाबमा लिन्छु क्या. किन भन्दा यस There are people who are watching foreign channels, but there are equal number or maybe larger number of people who are watching Nepali channels. Yeah? Nepal channels, uh-huh. Because they comprehend with Nepali language more, they comprehend with Nepali situation more. You look at the Indian media or foreign media, television industry, Indian channel or Mazani ad co currently got a fit, Nepal Maz ad co market saying Titi no near Unirulipani, India, Bossi was his day, Unilite, Amrita Nepal, Pony Jansa, Yazansa, South Asian region or Checover Gosso, Boniki Simlite, Unirulite, Selgoridogos, Nepal, Usmarakera, Amlete, Amru Bisma, Bossera, Selgor, Sakurago Saina, Boniki Simga Kurapani, Idagos, Clean Fit Kakurapani. गरेको छैन. त्यो चाहिँ कसरी इम्प्लिमेन्ट गर्नुपर्छ, के गर्नुपर्छ, त्यो भयो भने के हुन्छ, भएन भने के हुन्छ, थोरै त्यसमा अलिकति एनालाइज तपाईँलाई अलिकति कम्प्रिहेन्ड गर्नुपर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क इन्डियन च्यानल्स आर सेलिङ नेपाल एट दिस पोइन्ट अफ टाइम. इनफ्याक्ट उहाँहरूको एड यहाँ नेपालमा देखिँदाखेरि उहाँहरूले पनि त्यसबाट केही कमाइराख्नु भएको छैन क्या. Therefore, it's a loss-making business for them as well. Mm-hmm. You know? Therefore, in that consideration, of suppose clean feed, industry size will definitely grow. Mm-hmm. Yes, unknowingly maybe त्यो फरक परिरहेको छ अवस्था छ. Therefore, अब त्यसलाई चाहिँ अब हामीले कम्प्लेन गरेर पोलिसिजहरूमा नयाँ चेन्जेसहरू ल्याएर त्यसलाई के गर्न सक्छ हामीले हेर्नुपर्ने अवस्था हो, होइन. तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि अहिले एड आइरहेको अवस्थामा पनि देयर आर ओन्ली सर्टन काइन्ड अफ ब्रान्ड एन्ड क्याटेगोरिज हु बेनिफिट्स फ्रम इट, क्या, नट अल. मैले अघि पनि त्यही भने देयर इज अ मिट द्याट
people think, you know, like a lot of corporates, they think that because their wives watches mm-hmm. Indian channels, because they themselves watches Indian channels. Even the corporate house. Yeah, because they might comprehend mm-hmm. with it. They might have been educated outside. They might be understanding those languages more well-versed than others. You know? That's why they feel that, you know, like that is the situation. But that might not be the real situation. Mm-hmm. That's why मैले अघि भनेको त्यो audience measurement tools हरू नेपालमा introduce गर्नु पर्यो क्या. That will help to break that myth. Because there is always a certain section of people who are not watching those things, you know. Therefore, मेरो हिसाबमा चाहिँ के भने म चाहिँ सधैँ म भन्छु तपाईले चाहिँ के भन्न खोज्नु भएको भने नेपाल 3 करोडको population मा certain एउटा chunk of people ले मात्रै पो त त्यो हेर्छ त बाकी majority ले त त्यो हेर्दैन भन्ने तिर चाहिँ इंगित गर्दै हुन्छ हेर्दै it is associated television भनेको मैले बुझेसम it's program loyal it's not tv channel loyal mm-hmm. if you have a good program certain programs हेर छ होला तर certain program हेर्नको लागि वहा नेपाली channel मै आउनु पर्छ जस्तै नेपाली content तपाईले हेर्नु नेपालमा comedy serials कति राम्रो गरिराछ किनभने वहाले नेपालको current परिप्रेक्ष्यलाई लिकन बेङ्गहरू गर्नुहुन्छ त्यो हेर्नलाई त नेपालमै आउनु पर्यो नि नेपाली च्यानल नेपाली न्युज हेर्नलाई नेपाली च्यानलमै आउनु पर्यो नि त्यो त फरेन च्यानल अलिकति ल्याकिङ्स रह्यो एक्ज्याक्टली हैन दे फील दैट 100% दे आर वाचिङ यु नो फिटको कुरा आएर मात्रै त्यसले चाहिँ प्रब्लम सर्ट आउट हुँदैन भनेर भन्न खोज्नु भएन हैन त्यो त माइन्डसेट हो के कर्पोरेटको माइन्डसेट चाहिँ के भन्छ सबै एभ्रीबडी इज 100% अल द टाइम वाचिङ फरेन च्यानल्स भन्ने थॉट प्रोसेस हो आई एम क्वेशन मार्किङ द सेम thought process okay mm-hmm. even so in the current situation chai aba jastai ki indian ad har jati pani multinational company har ko ad cha tela chai nepal ma chai divert garna ko lagi chai aba ke garne ta kina bhane dherai ta aako chaina haina tesa bhayera there are two ways uh-huh. obviously aba policy mai change aayo bhane obviously it will be helpful it will help to increase our industry second policy ma changes na aayeko khanda ma pani as of now aile ko situation ma pani suppose there is urgent measurement tools nepal ma introduce ramachero gardini ho bhane this myth will be broken bhane bhane ke maile there will always be certain portion of people who will be watching foreign channels mm-hmm. even in the so called in like other countries let's take an example of india uh-huh. even in india there will be certain portion of people who will always watch foreign channels right mm-hmm. but that doesn't mean that whole population of india is watching foreign channels watching foreigners similar in context of nepal haina Another aspect what I am trying to put forward here is, you know, like certain television is always program loyal. Mm-hmm. It is not TV loyal. Television. Uh-huh. Okay. You can go through the study and you will find out mm-hmm. about it. Therefore, when is a program loyal? Certain program ko like one foreign channels. In Nepali context ma matra hoina, overall trend nai thiyo. Overall trend nai thiyo. Worldwide trend nai thiyo. Tapai program hernu huncha ka tapai TV channel hernu huncha. Tesle chai tesma bar pare. Therefore, Nepali. च्यानलहरूलाई पनि अब च्यालेन्ज चाहिँ के छ भने अब कन्टेन्ट इम्प्रुभ गर्नु पऱ्यो नेपाली परिप्रेक्ष्यको कन्टेन्ट लिएर आउनु पऱ्यो जसको कम्पिटिसन हामीले अब फरेन च्यानल हेर्दै त्यसको यहाँ रेप्लिकेट गर्ने होइन कि त्यो त्यो चिजमा त हामीले उहाँहरूसँग कम्पिटै गर्न सक्दैनौँ नि त लेट देम डु द्याट लेट देम डु वाट दे आर बेस्ट एट बट लेट अस डु वाट वी आर बेस्ट एट नि त एउटा कुरा नि हामीले जहिले पनि क्रिएटिभिटीको कुरा उठाउँछौँ होइन हाम्रो नेपाली एड मार्केट भनेको अहिलेको होइन इन्फ्यान्ट स्टेजमा छ भनेर भन्न मिल्दैन एड मार्केटलाई धेरै लामो हिस्ट्री चाहिँ क्यारी गरेको छ यति हुँदाहुँदै पनि हाम्रो एडहरू चाहिँ अब जस्तै डबिङ गर्ने होइन इन्डियन एडको चाहिँ कपी गरेर राख्ने यस्तो किसिमको ट्रेन्ड अनि त्यसपछि चाहिँ त्यो नयाँ किसिमको चाहिँ सोच दिन नसक्ने किन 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 यस्तो छ साँच्चै नै क्रिएटिभिटीको ल्याकिङ्स हो अथवा चाहिँ त्यही पोलिसीगत रूपमा चाहिँ सुधार गर्नुपर्ने हो अथवा चाहिँ कर्पोरेट माइन्डसेट चेन्ज गर्नुपर्ने हो के हो कस्तो भन्दाखेरि तपाईँले जुन अहिले यो स्टेटमेन्ट गर्नुभयो त्यो चाहिँ नि अहिलेको परिप्रेक्ष्यमा चेन्ज भएको अवस्था छ तपाईँले हेर्नुभयो भने लास्ट वान डिकेडमा दे आर सर्टन फरेन ब्रान्ड्स हु आर मेकिङ लोकल एज एज वेल आई क्यान गिभ यु इन्स्टेन्ट एक्जाम्पल द एसियन पेन्ट्स तपाईँ हेर्नुहोस् रियल जुस तपाईँ हेर्नुहोस् उहाँहरू पनि फरेन ब्रान्ड हो कुनै बेला तपाईँले भने जस्तै डब एड चलाउँथ्यो आजको परिप्रेक्ष्यमा नेपाली ए नेपालमै बनेको एडहरू तपाईँको हिसाबमा तपाईँकै टेलिभिजनमा पनि बज्न थालिसकेका छन् होइन त्यसपछि थिङ्स आर चेन्जिङ थिङ्स आर इभल्भिङ होइन वान इज द्याट अनदर इज कस्तो हुन्छ भने सुरुमा चाहिँ नि अब फर्स्ट टाइम मार्केटमा कुनै प्रडक्ट इन्ट्रोड्युस गर्दाखेरि त्यो प्रडक्टको मार्केट साइज सानो हुँदाखेरि उहाँले नेपाल स्पेसिफिक कन्टेन्ट बनाउनुको निम्ति चाहिँ अलिकति इन्भेस्टमेन्ट लाग्छ नि त हजुर इन्भेस्टमेन्ट लाग्ने भएकोले अब कहाँनिर इन्भेस्टमेन्ट गर्ने त यसलाई चाहिँ अब कन्टेन्ट बनाउनेमा इन्भेस्टमेन्ट गर्ने कि या मिडियामा इन्भेस्ट गर्ने भन्ने होइन त्यो त्यो एउटा क्यास 22 सिचुएसन हुन्छ क्या त्यो भएको भएर धेरै जस्तो ब्रान्डहरूले चाहिँ सुरुको दिनहरूमा चाहिँ नि त्यो गरेको अवस्था हुन्छ तपाईँले भने जस्तै डबिङ गरेको अवस्था हुन्छ भनेपछि ब्रान्ड इभल्भ टु सर्टेन लेभल अहिलेको अवस्थामा चेन्ज भइरहेको अवस्था छ अझै त्यो लेभलमा हामी पुगेका छैनौँ तर अभियसली वी आर मुभिङ टुवर्ड्स द्याट हजुर यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद
मलाई पनि यहाँ बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसलाई धन्यवाद. एन्ड आई होप द्याट तपाईँको नेपाल निर्माण विल रियली डु सक्सेस. थ्याङ्क यू सो मच फर द्याट. दर्शन यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा. समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन. नमस्ते. Eight panels, ambassadors, INGO, MNCs and FDI, Nepal Inc. and Infrastructure, HDI, Media, Tourism and Disaster Management, together for revival and reconstruction, a roadmap for combating the killer quake. Jagadamba Steel presents Nepal Nirman 2072. IT partner, World Link. Airline partner, Etihad Airways. Hospitality partner, Hyatt Regency, Kathmandu. Insurance partner, National Insurance. Liquor partner, Johnny Walker. Beverage partner, Pepsi. Media partner, News 24. Panelist sponsors and supported by